नारायण डाँडा क्रिकेट क्लब तानसेन नगरपालिका एकको आयोजनामा पाल्पाको बगनासकाली गाउँपालिका एक चिलाङदी खेल मैदानमा बुधबारदेखि खुल्ला नारायण डाँडा क्रिकेट कप 2080 प्रतियोगिता सुरु भएको छ। खेलमा 15 टिमको सहभागिता रहेको आयोजक नारायण डाँडा क्रिकेट क्लबले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेलाई नगद 20,000, द्वितीयलाई 10,000 कप मेडल र प्रमाणपत्र प्रदान गर्नेछ। क्रिकेट प्रतियोगिताको जिल्ला क्रिकेट सङ्घ पाल्पाका उपाध्यक्ष शैलेन्द्र भट्टराईले ब्याटिङ गरेर सुरुवात गर्नुभएको थियो। प्रतियोगितामा माघ 6 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा म्यान अफ द म्याच, म्यान अफ द टुर्नामेन्टलाई सिल्ड र प्रमाणपत्र, बेस्ट ब्याट्सम्यानलाई सिल्ड प्रमाणपत्र, बेस्ट बलरलाई सिल्ड ब्याट्स प्रमाणपत्र र म्यान अफ द म्याचलाई मेडल प्रदान गर्ने क्लबले जनाएको छ। प्रतियोगिताको पाल्पा क्रिकेट सङ्घका उपाध्यक्ष शैलेन्द्र भट्टराईले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा तानसेन नगरपालिका एकका वडाध्यक्ष सुनिल बस्याल, जिल्ला क्रिकेट सङ्घका पाल्पाका सदस्य पूर्णराज साक्य, जेसिस पाल्पाका अध्यक्ष अर्जुन कार्की, नेपाल प्रेस युनियन उपाध्यक्ष रामचन्द्र रायमाझी लगायतले उद्घाटनमा साथ दिनुभएको थियो। प्रमुख अतिथि भट्टराईले प्रतियोगिताको गाउँ गाउँमा लुकेका प्रतिभालाई बाहिर ल्याउन मद्दत पुर्याउने उपयुक्त बाटो भएको बताउनु भएको थियो। क्रिकेट प्रतियोगिताका संयोजक नवराज बस्यालले राष्ट्रिय खेलका रूपमा रहेको क्रिकेटमा खेलाडीहरूको आकर्षण बढाउनका साथै खेल क्षेत्रलाई चलायमान बनाउनका लागि प्रतियोगिता गरिएको बताउनुभयो। गाउँ गाउँमा थुप्रै खेलाडीहरू रहेकोले उनीहरूलाई क्रिकेटसँग जोड्न प्रतियोगिता महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गर्नुभएको थियो। खेलमा आइएमए तानसेन र पालपाली क्रिकेट प्लेयर पिपिसी बीच प्रतिस्पर्धा भएको थियो भने जसमा आइएमए बी तानसेन विजयी भएको छ। दोस्रो खेल बराङदी क्रिकेट क्लब र सम्झना युवा क्लब बीच सम्पन्न भएको छ। प्रतियोगिताको उद्घाटन कार्यक्रम क्लबका अध्यक्ष विक्रम घिमिरेको अध्यक्षता, खेल संयोजक नवराज बस्यालको स्वागत तथा रबिन गैरेको सञ्चालनमा सम्पन्न भएको थियो।